नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छौ म सविता सुरुमा बुढापश्चिम न्युजका हेडलाइन्स कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्का बन्दरगाहको काम अगाडि बढेन विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अन्तिम अवस्थामा

नेपाल क्रिकेट संघ क्यान अध्यक्षमा बैतडीका चतुरबहादुर चन्द पुनः निर्विरोध निर्वासित क्रिकेटको विकासका लागि काम गर्ने प्रतिबद्धता अब समाचार विस्तारमा कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको काम अगाडि बढेको छैन त्यहाँ बन्दरगाह निर्माणको लागि लामो समयदेखि चर्चा चलिरहेको भए पनि देखिने गरी काम नभएको हो प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला दोधरा साँदनीमा तिन वर्षभित्र सुक्खा बन्दरगाह निर्माणका लागि सहमति भएको थियो सहमति अनुसार सुक्खा बन्दरगाह निर्माण भारतले नै गर्नेछ त्यही अनुसार भारतीय पक्षबाट अहिले डिपिआर निर्माणको काम भइरहेको हो नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सुक्खा बन्दरगाह निर्माणको काम छिटै अगाडि बढ्ने बताउनुभयो सुक्खा बन्दरगाह निर्माण स्थलमा पुगेर राजदूत श्रीवास्तवले श्रीवास्तवले विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अन्तिम अवस्थामा पुगेकाले छिट्टै निर्माण कार्य अगाडि बढ्ने बताउनु भएको हो राइड कन्सल्टेन्सको टोलीले स्थानीय बासिन्दा र जनप्रतिनिधि तथा कर्मचारीसँग छलफल गरिसकेको राजदूत श्रीवास्तवले बताउनुभयो योजनामा स्थानीयलाई कसरी फाइदा पुग्छ भन्ने विषयमा पनि छलफल भइरहेको उहाँले बताउनुभयो दुई देश देशबीच डिपिआरमा सहमति पश्चात निर्माण कार्य तत्कालै सुरु हुनेछ उहाँले बताउनुभयो सुखा बन्दरगाहले नेपाल र भारत भारतबीचको व्यापारसँगै आर्थिक सम्बन्ध समेत बढाउने उहाँको भनाइ छ कैलालीमा तस्करले विभिन्न जुक्ति निकाल्दै भन्सार छलीका सामान भित्राउने गरेका घटना सार्वजनिक हुने गरेका छन् सान। शनिबार पनि त्रिनगर भन्सार नाकाबाट अवैध तरिकाले बसमा सामान ल्याउनेलाई प्रहरीले नियन्त्रणमा लिएको छ प्रहरीले नाकाबाट अवैध रूपमा सामान ल्याइरहेको बसलाई नियन्त्रणमा लिएको हो भारतको दिल्लीबाट नेपाल आउने बसहरू तस्करीको प्रमुख माध्यम बनेका छन् दिनहुँ भारतबाट आउने बसहरूमा भन्सार छलीका सामान फेला परेका हुन् केही दिन अगाडि मात्रै भारतबाट नेपाल आउँदै गरेको बसमा भन्सार छली गरी ल्याइएका छब्बिस लाख छैसठी हजार मूल्य बराबरका सामान बरामद गरिएको थियो प्रहरीले सो सामान बरामद गरेर भन्सार कार्यालयलाई बुझाइए पनि बसलाई भने छोडिदिएको थियो शनिबार पनि भारतको दिल्लीबाट नेपाल आएको ना पाँच ख अठाइस सोह्र नम्बरको बसमा मोबाइल मर्मतमा प्रयोग हुने एक लाख असी हजार पाँच सय मूल्य बराबरका सामान फेला परेका छन् बस कैलाली भन्सार कार्यालयको सीमाबाट अगाडि आइसकेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो ती बस सञ्चालकहरूले तस्करी गर्न अनेक जुक्ति लगाउने गरेका छन् उक्त बसमा सिट माथि लगाइएका लाइटभित्र लाएक सामान लुकाइएको थियो आफूलाई भन्सार छली गर्न नहुने कुरा थाहा हुँदाहुँदै सो कार्य गरेको बसका छ चालकले बताएका छन् जिल्ला प्रहरी कार्यालय कैलालीको नियन्त्रणमा छ उक्त बस र सामानलाई आइतबार कैलाली भन्सार कार्यालय बुझाउने तयारी रहेको त्रिनगर प्रहरी पोस्टका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक रमेश बहादुर खटकाले जानकारी दिनुभयो भारत दिल्लीबाट धनगढी आउँदै गरेको ना पाँच ख अठाइस सोह्र नम्बरको बस भन्सार अगाडि चेक जाँच गर्दा सो बसको सामान राख्ने भागको मुनि एसी बक्समा लुकाई छिपाई ल्याएको मोबाइलका डी प्लस र सादा ग्लास समेतका सामानहरू बरामद बरामद गरिएको र यसमा एउटा गाडीको प्लेट सहित दिनौ प्रहरीले यसरी सामान गर्दा पनि गजा क्षेत्रमा प्रवेश गर्दा चेक जाँच गर्ने सशस्त्र प्रहरी बलको भूमिकामाथि शङ्का गर्न लागि छ सिमानाकामा चोरी तस्करी रोक्ने प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले सामान आउँदा चेक जाँच गर्दा पनि सामान बरामद नगरेपछि आर्थिक चलखेल गर्ने गरेको आरोप लाग्ने गरेको हो राजन राजनजयगडी न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी कञ्चनपुरको भीमदत्त नगरपालिकाले महाकाली नदी तथा स्थानीय खोला बाटा नदीजनले पदार्थ उत्खनन कार्यलाई रोक लगाएको छ नगरपालिकाले सार्वजनिक सूचना जारी गरी आफ्नो क्षेत्रभित्रका सबै नदी तथा खोलामा अर्को निर्णय न छ नभएसम्मका लागि नदीजन्य पदार्थ उत्खनन सङ्कलन र वितरणमा रोक लगाएसँगै गिट्टी बालुवा छानेर जीविकोपार्जन गर्ने मजदुर तथा निर्माण व्यवसायी मर्कामा परेको बताउनुहुन्छ महाकाली नदीमा ठेक्का नगरी असमानताबाट राजस्व सङ्कलन गरिएको भन्दै व्यापक विरोध भएपछि नगरपालिकाले रोक लगाउने निर्णय गरेको थियो भीमदत्तका कार्यपालिका सदस्य तथा स्थानीय उडानडा कार्यालयले असमानताबाट राजस्व सङ्कलनको विरोध गरेका थिए सूचनामा महाकाली नदीको वातावरणीय प्रभाव मूल्याङ्कन इआइए सुदूरपश्चिम प्रदेश सरकारको उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयमा अध्ययनका क्रममा रहेको तथा अन्य खोलाको आइ संशोधनका क्रममा भएकाले ठेक्का बन्दोबस्ती गर्न समय लाग्ने उल्लेख गरिएको छ समयमै नदीजन्य पदार्थको उत्खनन प्रक्रियामा नगरपालिकाले ठेक्का नलगाइदिँदा स्थानीय स्तरका मात्रै नभई विकास निर्माणका ठूला योजना समेत प्रभावित भएका छन् निर्माण व्यवसायी संघका अध्यक्ष निरञ्जन प्रसाद भट्टले नगरपालिकाका जनप्रतिनिधिको लापरवाही ढिला सुस्ती र केही व्यक्तिको कमाउ धन्दाका लागि निर्माण व्यवसायीहरूलाई मारमा परेको र अविलम्ब महाकाली लगायत जिल्लाका ठुला साना खोलामा नदीजन्य पदार्थको ठेक्का लगाउन माग गरेको उहाँले बताउनुभयो साथै अध्यक्ष भट्टले समयमै ठेक्का सम्झौता नगरे सङ्घ आन्दोलनमा उत्रिने र नगरपालिकामा तालाबन्दी गरी सबै सेवा ठप्प पार्ने चेतावनी पनि दिनुभयो थिमदत्ता नगरपालिकाले गत फागुनमा महाकाली नदीको इआइए का, का, का लागि सार्वजनिक सूचना गरी परामर्शदाता नियुक्त गरेको थियो परामर्शदाताले दुई महिना अघि मन्त्रालयमा बुझाएको प्रतिवेदन स्वीकृत नभएर ठेक्का लगाउन नसकिएको हो नसकिएको नगरपालिकाको कार्यालयले जानकारी दिएको छ जिल्लामा रहेका महाकाली नदीसँगै साना ठुलाखुलामा हरेक वर्ष भदौ महिनामै ठेक्का सम्झौता भई असोज एक गतिदेखि नदी जन्य पदार्थको उत्खनन हुने भए पनि यस वर्ष भने असोज पहिलो साता बित्न लाग्दा समेत ठेक्का प्रक्रियामा समेत जान सकेको छैन महाकाली नदी बगरमा बालुवा गिटी छानेर दैनिक गुजारा गर्ने तटीय क्षेत्रका बासिन्दा काम नखुल्दा हैरान भएको बताउनुहुन्छ बझाङमा एकजनाको खुकुरी प्रहार गरी हत्या भएको छ बिसपाती भेरा गाउँपालिका साथ घटेका करिब साठी वर्षीय जैलु मण्डेलको सुही ठाउँका करिब पचपन्न वर्षीय बिजुली मण्डेलले खुकुरी प्रहार गरी हत्या भएको हो जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार शुक्रबार साँझ साढे सात बजे हत्या भएको हो उहाँका अनुसार आरोपीको खोजी भइरहेको छ सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा संशोधनको माग गर्दै स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ सोही अन्तर्गत पैतडीका स्थानीय तहका कर्मचारीहरूले पनि आन्दोलनको तयारी गरिरहनु भएको छ विभिन्न पालिकाहरूमा सङ्घर्ष समिति गठन गरेर उहाँहरूले सरकारलाई दबाब दिने तयारी गरिरहनु भएको हो अहिलेसम्म जिल्लाका पाँचवटा स्थानीय तहमा सङ्घर्ष समिति गठन भएका जानकारी प्राप्त भएको छ दोकेडा केदार गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र नाहतको समयजगत्वमा सत्र सदस्यीय पालिका स्तरीय सङ्घर्ष समिति गठन गरिएको छ यस्तै सिगास गाउँपालिकामा शिक्षा अधिकृत रमेश प्रसाद भट्टको समयोजगत्वमा एघार सदस्यीय पालिका स्तरीय सङ्घर्ष समिति गठन गरिएको हो स्थानीय तहका कर्मचारीहरूलाई समेत समेटेर एकीकृत एक निजामती सेवा ऐन ल्याउनु पर्ने आफूहरूको माग रहेको गाउँपालिकाका आन्तरिक लेखा परीक्षक टिका टिका सिंह धामीले जानकारी दिनुभयो स्थानीय तहका कर्मचारीहरूलाई समेत मर्का नपर्ने गरेर ऐन ल्याउनु पर्ने आफूहरूको माग रहेको धामीको भनाइ छ यस्तै मेलौली नगरपालिकामा चक्रमणी जोशीको समय संयोजकत्वमा एघार सदस्यीय पालिका स्तरीय सङ्घर्ष समिति गठन गरिएको छ यस्तै शिवनाथ गाउँपालिकामा कम्प्युटर अपरेटर कमल विक्रम सिंहको सगे संयोजकत्वमा सात सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ यस्तै बाँकी रहेका पालिकाहरूमा पनि सङ्घर्ष समिति गठन गर्ने तयारी भइरहेको कर्मचारीहरूले बताउनु भएको हो जुम मिटिङ गरेर जिल्ला स्तरीय सङ्घर्ष समिति गठन गरिरहने कर्मचारीहरूले बताउनु भएको छ नेपाल क्रिकेट सङ्घ क्यान अध्यक्षमा बैतडीका चतुरबहादुर चन्द निर्विरोध निर्वाचित हुनुभएको छ सा, शनिबार भएको साधारण सभामा अध्यक्षका अर्का उम्मेद्वार विनय राज भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि चन्द निर्विरोध निर्वाचित हुनुभएको बैतडी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष विनोद बहादुर चन्दले जानकारी दिनुभयो यसअघि पनि उहाँ अघिल्लो कार्यकालमा क्यानको अध्यक्ष भएर काम गर्नुभएको थियो अध्यक्ष चन्दसँगै उपाध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्षमा पद्मबहादुर खड्का समेत निर्विरोध निर्वाचित हुनुभएको हो लामो समयदेखि क्रिकेटको क्षेत्रमा काम गरिरहनुभएका चन्दले बैतडी क्रिकेट सङ्घको अध्यक्षका साथै क्षेत्र नम्बर छ बैतडीको अध्यक्ष भएर जिम्मेवारी सम्हाल्नु भएको थियो क्यानको शीर्ष चारमध्ये तिन तिन पद निर्विरोध भएको हो सचिव र सदस्यमा निर्वाचन हुने भएको छ सचिवमा पारस खड्का र प्रशान्त विक्रम मल्लविस निर्वाचन हुनेछ कैलालीमा भन्सार छलीका सामानहरू बरामद गरिएको छ धनगढी उपमहानगरपालिका तिन मिलन चोकबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका अन्दाजी मूल्य बिस हजार नौ सय बराबरको चिनी लेडिज सुट साडी धोर्ती लगायतका सामानहरू धनगढी उपमहानगरपालिका उडा नम्बर तेह्र राजपुरबाट अन्दाजी मूल्य बाइस हजारका तालचा रेती बेल्ट चस्मा लगायतका सामानहरू शुक्रबार साँझतिर प्रहरीले प्रहरीको गस्ती टोलीले व्यवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पुरा गरी नियन्त्रणमा लिएको हो यस्तै उता कञ्चनपुरको भीमदत्त नगरपालिका उडा नम्बर दस विद्युत कार्यालय अगाडिबाट अवैध भन रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य रु बिस हजार छ सय बराबरको सिनी तोरीको तेल लगायतका सामानहरू शुक्रबार दिउँसो प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको छ सा उल्लेखित सामानहरू आवश्यक कारवाहीका लागि गड्डाचौकी भन्सा कार्यालय पठाइएको हो कैलालीमा एकजना मृत अवस्थामा फेला पर्नु भएको छ टिकापुर नगरपालिका ओडा नम्बर चार बाघमारा बस्ने वर्ष पैँसठीका सुक राठु सुक रा थारू सोही ठाउँ स्थित रानीकुला रानीकुलरिया सिँचाइको नहरमा शुक्रबार दिउँसो मृत अवस्थामा फेला पर्नु भएको हो यस सम्बन्धमा इलाका प्रहरी कार्यले टिकापुर कैलालीबाट थप अनुसन्धान भइरहेको छ डोटीमा आगलागीबाट विभिन्न धलमाल जलेर नष्ट भएका छन् शिखर नगरपालिका सह तलकोट स्थित हरिहर माविको स्टोर रुममा विद्युतको तार सर्ट हुन गई शुक्रबार दिउँसो आग लागि हुँदा स्टोर रुमभित्र रहेका कम्प्युटर किताब बाल्टिन पङ्खा लगायतका सामानहरू जलेर अन्दाजी तीन, जले तीन लाख बराबरको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ कैलालीमा जुवातास खेलिरहेको अवस्थामा सातजना पक्राउ पर्नु भएको छ धनगढी उपमहानगरपालिका वडा नम्बर दुई ट्राफिक चौराहा बस्ने आनन्द केसीको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ उपमहानगरपालिकाको वडा नम्बर चार बस्ने पचास वर्षका दिपेन्द्र भण्डारी समेत सातजनालाई शुक्रबार साँझतिर प्रहरीले पक्राउ गरेको छ उडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरी टोलीले उहाँहरूलाई नगद रु एक लाख चौसठी हजार तिन सय असी मोबाइल नौथान तिन गड्डी तारसहित पक्राउ गरेको हो यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ कैलालीमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ चुरे गाउँपालिका उडा नम्बर पाँच भासु मन्दिर नजिकै भीमदत्त राजमार्गमा तराईबाट पहाड़तर्फ जाँदै गरेको से छ प आठ सात दुई एक नम्बरको मोटरसाइकल अनियन्त्रित भई अन्दाजी पचास मिटर तल भिरमा खसेर शुक्रबार साँझतिर दुर्घटना हुँदा मोटरसाइकल चालक डोटीको जोराइल गाउँपालिका ओडा नम्बर एकका उन्नाइस वर्षीय भीमबहादुर बिकको शनिबार बिहान मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते हुनुभएका उहाँको उपचारका लागि अतरियाको पद्मा अस्पतालमा ल्याइएको थियो त्यहाँ उपचार सम्भव नभएपछि धनगढीको निसर्ग अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ साथै दुर्घटनामा घाइते हुनुभएका मोटरसाइकल पछाडि सवार सोही ठाउँ बस्ने पैतालिसका वर्ष पैँतालिसका ओम प्रकाश सुनारको निसर्ग अस्पताल धनगढीमा उपचार भइरहेको छ यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ विधा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्का बन्दरगाहको काम अगाडि बढेन विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अन्तिम अवस्थामा कैलालीमा तस्करले विभिन्न जुक्ति निकाल्दै भन्सार छलीका सामान भित्र्याउँदै अवैध तरिकाले सामान ल्याउने बसलाई प्रहरीले नियन्त्रणमा लियो कञ्चनपुरको भीमदत्ता नगरपालिकाले महाकाली नदी तथा स्थानीय खोलाबाट नदीजन्य पदार्थ उत्खनन कार्यलाई रोक लगायो नदीजन्य पदार्थबाट दैनिक जीविकोपार्जन गर्ने मजदुर तथा निर्माण व्यवसायी मारमा नेपाल क्रिकेट संज्ञान अध्यक्षमा बैतडीका चतुर्बहादुर चन्द पुनः निर्विरोध निर्वाचित क्रिकेटको विकासका लागि काम गर्ने प्रतिबद्धता होस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार